नमस्कार दर्शकबिनहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल 5 स्टार अनलाइन मिडियामा। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानलका भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँलाई जानकारी गराउँ कि हामीले नियमित रूपमा कोरियन भाषासँग सम्बन्धित पाठ्यपुस्तकका मिनिङहरू तथा ग्रामर त्यस्तै इपिएस टपिक एक्जाममा को इम्पोर्टेन्ट मोडल क्वेसनहरू लिएर तपाईँको साथ उपस्थित हुने गर्दछौँ। र आजको शीर्षक रहेको छ ओत अथवा कप्टाहरू, कोरियन भाषामा कप्टाहरूलाई के भन्छ त अथवा भनेर तपाईँहरूलाई हामी आज जानकारी गराउनका लागि तपाईँहरूको माझमा उपस्थित भएका छौँ। र जाडोको मौसम छ, आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला भन्ने अपेक्षाका साथ म आजको टपिकलाई सुरु गर्न चाहन्छु। र सुरुमा तपाईँलाई जानकारी गराउँ कि कप्टालाई तपाईँको ओत भनेर भन्ने गर्छ। ओत भनेको के त? कप्टा हो। र त्यस्तै फाजी भनेको प्यान्ट हो, प्यान्टलाई तपाईँको फाजी भनेर भन्ने गर्छ। त्यस्तै सर्टलाई नामबाङ अथवा वाई से छु भनेर भन्ने गर्छ, नामबाङ अथवा वाई से छु भनेर भन्ने गर्छ, नामबाङ अथवा वाई से छु भनेर भन्ने गर्छ। र त्यस्तै टाईलाई तपाईँको नेक खाई भनेको टाई हो, नेक खाई भनेको के त? टाई हो। र यो टोपीलाई तपाईँको मोजा भनेर भन्ने गर्छ, के त? टोपीलाई तपाईँको के त? मोजा भनेर भन्ने गर्छ। यो नेपाली मिनिङसँग पनि सम्बन्धित छ। र त्यस्तै हाफ प्यान्टलाई फानबाजी भनेर भन्ने गर्छ, हाफ प्यान्टलाई फानबाजी भनेको हाफ प्यान्ट हो, हाफ प्यान्टलाई के त? फानबाजी भनेर भन्ने गर्छ। त्यस्तै टी सर्टलाई तपाईँको फानफाल्थी भनेको टी सर्ट हो, फानफाल्थी भनेको टी सर्ट हो। त्यस्तै ब्रालाई तपाईँको फुरेजियो भनेको ब्रा हो, ब्रालाई तपाईँको के त कोरियन भाषामा के भन्छ त? फुरेजियो भनेको ब्रा हो। त्यस्तै सोमे भनेको बाहुला हो, बाहुलालाई तपाईँको सोमे भनेर भन्ने गर्दछ। त्यस्तै अर्को मिनिङ रहेको छ सोङओत भनेको भित्री वस्त्र, ब्रस्त बनियन पेन्टीलाई लिन सकिन्छ। सोङओत भनेको के त? भित्री वस्त्रलाई तपाईँको कोरियन भाषामा सोङओत भनेर भन्ने गर्छ। त्यस्तै छिमा छक्खोरी भनेको महिलाले लगाउने कोरियन पोसाकलाई के त? छिमा छक्खोरी भनेको महिलाले लगाउने के त? कोरियन पोसाक। छिमा छक्खोरी भनेको के त? महिलाले लगाउने कोरियन पोसाक हो। त्यस्तै फाजी छक्खोरी भनेको के त? पुरुषले लगाउने कोरियन पोसाक। र छिमा भनेको जामा भन्ने हुन्छ, त्यस्तै फाजी भनेको प्यान्ट हो, र छक्खोरी भनेको राष्ट्रिय पोसाक भयो। त्यही भएर छिमा छक्खोरी भनेको महिलाले लगाउने कोरियन पोसाक भयो, फाजी छक्खोरी भनेको पुरुषले लगाउने कोरियन राष्ट्रिय पोसाक। त्यस्तै गलबन्दीलाई तपाईँको फोकदोरी भनेर भन्ने गर्छ, फोकतोरी भनेर भन्ने गर्छ, किनभने यहाँ ग लगत्तै द आएको छ भने र दको उच्चारण परिवर्तन भई त उच्चारण गरिन्छ, ग प्लस द इजिकल टु त हुन्छ, त्यसैले फोकतोरी हुन्छ। फोकतोरी भनेको तपाईँको गलमन्दी हो। त्यस्तै चेनलाई तपाईँको छिप भनेर भन्ने गर्छ, छिप भनेको के त? चेन हो। त्यस्तै पौडी ड्रेसलाई सुएङ फोक भनेर भन्ने गर्दछ, सुएङ जाङ भनेको पौडे स्थल हो। त्यस्तै सुएङ भनेको पौडी, फोक भनेको ड्रेस, सुएङ फोक भनेको के त? पौडी ड्रेस हो। त्यस्तै आपछिमा भनेको एब्रोन अथवा किचन ड्रेसलाई आपछिमा भनेर भन्ने गर्छ, आपछिमा भनेको के त? किचन ड्रेस अथवा एब्रोन हो। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र कमेन्ट गर्न नभुल्नुहोला। र अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। अन्त्यमा यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।